जसको अगाडि अगाडि देखिन्छ नराम्रो रेटिङहरूको पछाडि पछाडि देखिँदै जान्छ। अब रेटिङ कसरी राम्रो बनाउने त भनेर सोच्नुहुन्छ होला। रेटिङ राम्रो बनाउनलाई यो 3टा कुरामा डिपेन्ड गर्छ। यो 3टा कुरा राम्रो गर्नुभयो भने रेटिङ आफै राम्रो हुन्छ तपाईको है। अब यो 3टा कुरामा पहिलो कुरा के भयो त भन्दा शिफ्ट अन टाइम। यो चाहिँ के भन्न खोजेको भन्दा आएको अर्डर्सलाई हजुरहरूले कतिको समयमा लगेर हबमा छोड्नु भएको छ कि छैन त्यो सोधेको है। हाम्रो स्ट्यान्डर्ड टाइम फ्रेम भनेको 48 घण्टा हो। आएको अर्डरलाई जसरी भए पनि 48 घण्टा भित्रमा हजुरहरूले नजिकैको हबमा लगेर छोड्दै सक्नुपर्ने हुन्छ। 48 घण्टा भन्दा धेरै टाइम लाउँदै जानुभयो भने यो रेटिङ बिग्रिदै जान्छ, त्यति चाहिँ ध्यान दिनुस् है। अब 48 घण्टा भनेकै छ भन्दैमा पर्खेर बस्ने पनि होइन सकेसम्म हजुरहरूले छिटो सामानलाई ड्रप अफ गर्नु पर्यो, त्यति हो हाम्रो भनाइ है। आएको अर्डर चाहिँ कस्टमरले छिटो पाउनु पर्यो, त्यो भयो भने रेटिङ मेन्टेन भइरहेको छ, नत्र बिग्रिँदै जान्छ है त। अब दोस्रो भनेको क्यान्सलेसन रेट, यसमा पनि डिपेन्ड गर्छ। अब यो क्यान्सलेसन रेटको रेटिङ चाहिँ किन बिग्रिन्छ त भन्दाखेरि युजली आएको अर्डरहरू तपाईँले क्यान्सल गर्नुभयो भने है, जस्तो कुनै कुनै सामानको स्टक सकिसकेको हुन्छ तर दराजमा तपाईँको देखाइरहेको हुन्छ अनि कस्टमरले अर्डर गर्यो भने चाहिँ हजुरले हेर्दा नभएको सामानको अर्डर आएको रहेछ, त्यो त क्यान्सल गर्नुहुन्छ नि त तपाईँले आफ्नो साइटबाट। हो त्यसले चाहिँ रेटिङलाई अफेक्ट गर्छ होइन। सकेसम्म आएको अर्डरहरूलाई क्यान्सल नगरिदिनुहोस्, बरु सामान छैन भने त्यसलाई डिस्प्ले नै नगराउनु, स्टक म्यानेज गर्न मिल्छ तपाईँले है, त्यो म सिकाइदिन्छु कहाँबाट गर्ने। तर नभएको सामान नदेखाउनु, बरु दराजबाटै बिक्री भइरहेको छ भने आफै डिडक्ट हुन्छ, तपाईँले चलाउनै परेन त्यो प्रडक्टलाई होइन। तर सेम डिस्प्ले गराउनु भएको छ र दराज बाहिरबाट बिक्री भयो भने चाहिँ यहाँ आएर तपाईँले म्यानुअली त्यसलाई घटाउनै पर्ने हुन्छ, स्टकलाई मेन्टेन गरिदिनै पर्ने हुन्छ है। त्यति चाहिँ गरिदिनु होला र सकेसम्म आएको अर्डर क्यान्सल नगर्नुहोस्। अब लास्टको भनेको रिटर्न रेट, यो तपाईँको मात्र हातको कुरा होइन, बायर र सेलर दुवैजनाको साइडबाट हुने कुरा हो। तर अब एज अ सेलर कस्टमरले जस्तो सामान खोजेको छ त्यस्तै सामान पठाइदिनुहोस्, कलर साइजदेखि लिएर हरेक कुरा होइन। अब तपाईँको कस्टमर बेस भनेको एउटा लोकल एरियामा मात्र सीमित नभएर नेपाल अधिराज्यभरि छ। हाम्रो डेलिभरी सिटिज भनेको अहिले नेपालको मेजर 47 वटा ठाउँमा हामी डेलिभर गरिरहेको छौँ। सो तपाईँको अर्डर जहाँबाट जुन कुनाबाट पनि आउन सकेको हुन्छ, एउटा आफ्नो इम्प्रेसनको लागि भए पनि तपाईँले प्रडक्ट चाहिँ राम्ररी चेक गरेर पठाइदिनुहोस्। अब यो अनलाइनमा चाहिँ खासमा यो रेटिङ रिटर्नको एकदमै नै इस्यु आउने रहेछ होइन। त्यो त अब हामीले आउँदैन भन्नै मिलेन होइन, सामान देखेकै हुँदैन, केही थाहा हुँदैन, त न तपाईँले कस्टमर देखे न कस्टमरले तपाईँहरूलाई देखाए है। तर हामीले यो रिटर्न चाहिँ आजकल दराजमाबाट एकदमै नै मिनिमाइज गरिरहेको छ। अनि त्यसको मेन रिजन चाहिँ च्याट भन्ने फिचर छ कि यसमा चाहिँ जो कस्टमरले अर्डर गर्यो सामान तपाईँसँग, उसले 1-on-1 च्याट गर्न मिल्यो कि प्राइभेट च्याट हो होइन। तपाईँ र दराजको एक दुईजना एजेन्ट बाहेक कसैले पनि देख्दैन। तर यसको मतलब यो होइन कि तपाईँले आफ्नो पसलको ठेगाना नम्बरहरू सेयर गर्नु, त्यो चाहिँ गर्न पाएन। त्यो गर्यो भने चाहिँ सिधै ब्ल्याकलिस्ट गरिदिन्छ। त्यो बाहेक प्रडक्ट रिलेटेड कुराहरू जे गर्दा पनि भयो है, प्रडक्ट रिलेटेड चाहिँ। अनि यति चाहिँ गर्नु भएर प्रडक्ट रिलेटेड कुराहरू गर्नुभयो भने चाहिँ च्याटको हेल्प थ्रुबाट चाहिँ तपाईँको एकदमै नै मिनिमाइज हुने रहेछ कि यो रिटर्न रेट। सो यो 3टा कुरामा ध्यान दिनु, यति ध्यान दिनुभयो भने रेटिङ आफै मेन्टेन हुन्छ। कुनै पनि एउटा रेटिङ बिग्रियो भने चाहिँ फेरि के हुन्छ त भन्दा तपाईँको रेटिङ बिग्रियो भने चाहिँ केही दिनलाई अर्डर आउन बन्द गरिदिन्छ, डिलिस्ट भन्छ होइन हाम्रोमा। केही दिनलाई अर्डर आउन बन्द गरिदिन्छ र त्यो राम्रो अर्डर आउने सेलरको लागि त 2-4 दिन भनेको पनि ठुलो लस हो नि त। सो त्यो भन्दा राम्रो केही ठुलो कुरा भनेकै होइन, जम्मा टाइममा पुर्याइदिनु, आएको अर्डर क्यान्सल नगरिदिनु, यति मात्र त भनेको। यो त गर्न सकिने हालिन्छ। सो यति चाहिँ गरिदिनु होला है त। त्यसपछि यता न्यू प्रडक्टमा अप्रुभ रिजेक्टेड र पेन्डिङ भनेर छ। अब यो चाहिँ के हो त अप्रुभ रिजेक्टेड पेन्डिङ भनेको चाहिँ नि के हो भनेदेखि हजुरको अब आएको यो तपाईँले जुन सामानलाई प्रडक्टमा गरेर एड प्रडक्ट गरेर हाल्नुहुन्छ नि नयाँ सामानलाई, त्यो नयाँ सामान चाहिँ तपाईँहरूले हाल्ने बित्तिकै यता देखिने होइन है, मैले सामान हाल्ने बित्तिकै मेरो यहाँ किन देखिएन कस्टमर पेजमा भनेर नआत्तिनु। अर्को टिम छ क्वालिटी कन्ट्रोल टिम, उनीहरूले चेक गर्छ तपाईँले लेखेको कुरा मिलाछ कि छैन, हालेको फोटो मिलाछ कि छैन, सबै कुरा चेक गर्छ। हेर्नु पर्यो नि त कतिजनाले इनअप्रोप्रिएट कुरा लेखिदिनु होला, नचाहिने कुरा लेखिदिनु होला, सबै चेक गर्नुपर्ने हुन्छ। सो त्यो सबै चेक गरेपछि मिलेको रहेछ सबै कुरा भने अप्रुभ हुन्छ होइन, अनि तपाईँको कस्टमर पेजमा देखिन्छ बल्ल, त्यसपछि यहाँ देख्छ। होइन भने रिजेक्ट हुन्छ। तर के कारणले गर्दा रिजेक्ट गरेको उनीहरूले रिजन सहित रिजेक्ट गरिदिन्छ क्या। फ्युचरमा तपाईँले फेरि त्यो सामान हाल्नु पर्यो भने चाहिँ केही पनि अब हजुरलाई गाह्रो नहोस् भनेर है त, यति गरिदिन्छ।
सो यो अपरेसन्सको पार्ट चाहिँ हेर्नुलाई अप्रुभ रिजेक्टेड र पेन्डिङ चाहिँ यति हेर्नु। अनि त्यसपछि यो तपाईँको पेन्डिङ अर्डर आएको पनि यहाँ देखिन्छ। 24 घण्टा अगाडि कति आयो, 12 घण्टादेखि 24 मा कति आयो र 12 घण्टाभित्र सबै हेर्न मिल्छ। अनि मैले अघिदेखि तपाईँहरूलाई त्यो एपको कुरा गरेको थिएँ नि, एप राखेको चाहिँ अर्को फाइदा के छ भन्दा तपाईँको अर्डर आयो भने नोटिफिकेसन आउँछ कि, त्यो चाहिँ एकदम राम्रो। अनि इफ इन केस नोटिफिकेसन मिस भइहाल्यो भने पनि दिनमा एकचोटि एप खोलेर हेर्न त ठुलो कुरा भएन नि त। हातमा मोबाइल हुन्छ, यसो खोल्यो हेऱ्यो होइन, सुत्ने बेला या उठ्ने बेला एकचोटि चेक गर्नुहोस् है त। तर एप चाहिँ नयाँ सेलरलाई म चलाउन खासै सजेस्ट गर्दिनँ है। तपाईँहरू ब्राउजरै चलाउनुहोस्, एकचोटि चलाएर हेर्नुहोस्, एप सजिलो लाग्यो भने त ठिकै छ, तर पछि पछि युज टु हुँदै गएपछि चाहिँ बरु चलाउँदा हुन्छ है त। यति भयो होम पेजमा। अब सुरुमा त म हजुरहरूलाई प्रडक्ट एड गर्न सिकाइदिन्छु ल। र त्यो भन्दा अगाडि म एउटा कुरा भन्छु ल हजुरहरूलाई, हो च्याटमा लेखिदिनुहोस् ल प्लिज। अटेन्डेन्स म फर्म पठाउँछु ल एकैछिन, फेरि अहिले पठाएँ भने हजुर बिचमा कहाँ कहाँ जानुहुन्छ, म लास्टमा अटेन्डेन्स फर्म पठाउँछु ल। त्यो अटेन्डेन्स फर्म भरेपछि चाहिँ के हुन्छ त भन्दा म एउटा कुरा हजुरलाई क्विकली भनिदिइहाल्छु कि दराजमा चाहिँ नयाँ सेलर्सहरूको लागि चाहिँ एउटा बेनिफिट राम्रो के छ भन्दा हजुरको सामानको फोटोसुट गर्ने र हाल्ने काम दराजले नै गरिदिन्छ होइन। राम्रो फोटोसुट गरिदिन्छ, त्यो सामानहरू खिचेको हाल्ने काम पनि गरिदिन्छ क्या, यहाँ देखाउने हेर्नु न राम्रो क्या सुटहरू। अनि अब इफ तपाईँहरू फ्यासन आइटम बेच्ने सेलर हुनुहुन्छ भने चाहिँ हाम्रो स्टुडियो गैरीधारामा छ, त्यहाँ ल्याउनु पर्ने हुन्छ, किनभने मोडलहरू अरूतिर जान मान्दैन। फ्यासनको लागि चाहिँ त्यो एउटा रुल छ स्ट्रिक्ट होइन। तर हजुरहरू फ्यासन बाहेक अरू सामान बेच्ने भने चाहिँ हजुरको पसलमै आएर खिचिदिन्छ है त फोटोग्राफरले। र हजुर आउट अफ भ्यालीको हुनुहुन्छ भने पोखरा, विराटनगर र भरतपुरमा, चितवनमा पनि छ हाम्रो सुटको व्यवस्था। र त्यो बाहेक अरू ठाउँबाट हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ अहिले आइसकेको छैन फोटोसुटको व्यवस्था। तर के गर्न सकिन्छ भन्दा हजुरहरूले फोटोजहरू आफै हामीलाई प्रोभाइड गर्नुभयो भने हाल्ने काम गरिदिन्छ, किनभने 2-4वटा फोटो हजुरलाई हाल्न त सकिन्छ होइन। तर 50वटा 40वटा फोटो छ भने त हजुरले एक-एकवटा हालेर साध्यै हुँदैन। त्यस्तो केसेसमा चाहिँ दराजले हेल्प गरिदिन्छ। हजुरले भाइबरमा पठाइदिनु भयो भने त्यो हुन्छ, हालिदिन्छ है त। यो सेसन सकेपछि चाहिँ हजुरहरू अब मेरो अन्डरमा मैले हजुरलाई हेर्नुपर्ने हुन्छ होइन। म हजुरहरूलाई टाइममा फलोअप गरिरहेछु, चिन्ता नलिनुहोस्। म आफै फोन गर्छु 2-3 दिनमा हजुरलाई होइन, पर्सि भोलि जहिले पनि गर्न सक्छु। त्यति बेलै अब म सोध्छु हजुरहरूलाई कतिको बुझ्यो बुझेन, फोटोसुट के गर्ने भनेर सबै सोध्छु है त। अहिलेलाई चाहिँ म कन्टिन्यू गर्छु ल। मैले क्विकली एउटा हजुरहरूलाई यो इन्फर्मेसन दिएको मात्र हो कि सुटको कुरा, त्यो कुरामा टेन्सन नलिनुहोस् है त। अनि अब प्रडक्ट आफै पछि हजुरहरूले हाल्नु पर्यो भने चाहिँ यो हेर्नुहोस् त, प्रोसेस सजिलै छ। प्रडक्टमा जाने, एड प्रडक्टमा जाने, यहाँ सोधेको प्रडक्टको नेम राख्ने। प्रडक्टको नेम राख्दा हरेक वर्डको फर्स्ट लेटर क्यापिटल लेख्नु ल, यसरी है। हरेक वर्डको स्मलमा लेख्न मिल्दैन है, रिजेक्ट गरिदिन्छ फेरि। कटन टी सर्ट फर मेन, केटालाई कि केटीलाई यति लेखेपछि यहाँ क्याटेगोरी आउँछ। क्याटेगोरी आएपछि सजेस्ट गरेको क्याटेगोरी तपाईँहरूले हाल्दा हुन्छ, या होइन म आफ्नै क्याटेगोरी छान्छु भन्ने हो भने यहाँ तपाईँहरूले गएर छान्दा पनि हुन्छ। आफूलाई जे क्याटेगोरी ठिक लाग्छ त्यो क्याटेगोरी है। हाम्रो थुप्रै क्याटेगोरीहरू छ, केमा पर्छ चेक गर्नुहोस्। इफ हजुर डिजिटल गुड्स सर्भिस बेच्ने भए डिजिटल गुड्स पनि छ, भाउचरहरू बनाएर बेच्दा भयो, या मोटरको स्पोर्ट्स सबै कुराको छ है त। अब मैले चाहिँ यहाँ लुगा हालेको छु, सो फ्यासनको, केटा मेनको क्लोदिङ, क्याजुअल टप्सको टी सर्ट है त। यति गरेर कन्फर्म गर्छु। यति गरेपछि अझै तल भर्दै जाने ठाउँ खुल्छ र भर्दै जाँदा फर्स्टमै ब्रान्डको कुरा सोध्यो। अनि यो रातो तारा लगाएको छ नि एस्ट्रिक, यो चाहिँ कम्पलसरी हो, मिस नगर्नुहोस् ल। यो छुट्यो भने रिजेक्ट हुन्छ है, यो चाहिँ कम्पलसरीली हाल्नुहोस्। फर्स्टमै हजुरहरूलाई ब्रान्डको कुरा सोध्यो र ब्रान्डको कुरा सोद्धा म एउटा कुरा भनिदिन्छु होइन, ध्यान दिएर सुन्नु होला। स्पेसली फ्यासन एन्ड कस्मेटिक्स बेच्ने सेलरहरूले चाहिँ हजुरहरूले चाहिँ कुनै पनि ब्रान्डेड सामान, वर्ल्ड फेमस ब्रान्ड, यो एडिडास, नाइकी, नर्थ फेस जति पनि फेमस ब्रान्डहरू छ तिनीहरूको हाई कपी या रेप्लिका प्रडक्ट राख्न दराजमा मिल्दैन। स्ट्रिक्टली ब्रान्ड हो, न हाई कपी न हजुरको फेक केही प्रडक्ट पनि राख्न मिल्दैन होइन। ब्रान्डेड सामानको हजुरको लोगो बिनाको सामान छ भने बरु मजाले राख्नुहोस्। तर यो जति पनि ठमेलहरूतिर नर्थ फेस भनेर यताउता गरेर बेचिरहेको हुन्छ नि, त्यस्तो प्रडक्ट चाहिँ हाम्रोमा मिल्दैन।
है। अनि आफ्नै प्रोडक्ट छ भने चाहिँ हजुरले यहाँ ब्रान्डको छेउमा गएर रिक्वेस्ट गर्न सक्नुहुन्छ एउटा नयाँ ब्रान्डको लागि, उनीहरूले नयाँ ब्रान्ड क्रिएट गरिदिन्छ। अर्कोचोटिदेखि चाहिँ हजुरलाई आफैले सिधै ब्रान्ड नेम राख्दा हुन्छ है त। यो इमेलमा रिप्लाई गर्छ है। तर नन ब्रान्डेड सेलर जति पनि हाम्रो क्लोदिङ लाइनमा आउँछ नि एडिडासहरू यताउता लेखेको त्यस्तो हाम्रोमा हाल्न मिल्दैन है। यो चाहिँ ट्राई नै नगर्नु होला। त्यसपछि तल सर्ट डिस्क्रिप्सन, यो पनि रेड स्टार लगाएको छ, कम्पलसरी भर्नै पर्छ। यसमा सामानको की फिचरहरू लेख्नु र यसको फर्मेट भनेको कम्पलसरी बुलेट पोइन्ट हो है। पोइन्टमै डिस्क्रिप्सनलाई प्याराग्राफमा नलेख्नु ल हजुरको। सरी कस्टमर पेजमा चाहिँ यसरी देखिन्छ क्या सामानको डिस्क्रिप्सन यसरी। यो चाहिँ हजुरको सर्ट डिस्क्रिप्सन हाइलाइट भनौँ न, यसरी पोइन्ट पोइन्टमा देखिन्छ। सो हजुरहरूले राख्दा पनि यसरी पोइन्ट्समै राख्नु है, नत्र यो पनि रिजेक्ट हुन्छ। पोइन्टमै राख्नु, यसलाई बरु प्याराग्राफमा राख्दा हुन्छ लङ डिस्क्रिप्सन। झन् यो त रातो तारा पनि लगाएको छैन, छोड्दा पनि भयो, अप्सनल हो। त्यसपछि कलर फ्यामिली कुन कलरको, ब्ल्याक कलरको भने ब्ल्याक थिच्ने, फोटो अपलोड गर्ने या फोटोको क्राइटेरियाहरू सबै लेखिदिएको छ। सेम सामान अर्को कलरमा छ भने यही हजुरले गोल्ड थिच्ने, यही अपलोड गर्न मिल्यो। साइजेस हेरेर होइन, युके युरोपियन हो कि नर्मल स्मल मिडियम लार्ज हो भने अदरमा गएर स्मल मिडियम लार्ज भनेर छान्न नि मिल्यो। र ध्यान दिनु होला कि मैले माथि लुगा राखेको छु होइन, क्याटेगोरी फ्यासन राखेको भएर यस्तो भर्ने ठाउँ खुल्यो। हजुरले आफ्नो क्याटेगोरी राख्नुभयो भने त्यही अनुसारको भर्ने ठाउँ खुल्छ कि। अब मोबाइल राख्नुभयो भने कतिवटा पोर्ट, कति भोल्टेज सोध्छ। सरी चार्जर राख्नुभयो भने, अनि मोबाइल राख्नुभयो भने कति मेगापिक्सल क्यामेरा, स्क्रिन कत्रो, त्यस्तै त्यस्तै क्या। जस तपाईँलाई आफ्नो प्रोडक्ट अनुसारको कन्फ्युजन चाहिँ हुँदैन होइन, मजाले सक्नुहुन्छ। त्यसपछि यो प्राइसको कुरा सोध्यो। अब प्राइस राख्नुहोस् होइन, कति हो, सेम हो सबैको प्राइस भने कपी द फर्स्ट टु रेस्ट गर्दा हुन्छ। स्पेशल प्राइस भनेको डिस्काउन्टेड प्राइस चाहिँ 1200 हो, तर म यसलाई चाहिँ 1000 मा दिन्छु भनेर राख्न मिल्यो। तर टाइम पनि राख्न मिल्यो क्या। 1000 मा दिन्छु कहिलेदेखि, भोलि 12 तारिकदेखि अर्को फेब्रुअरीको 16 सम्म दिन्छु भनेर पनि राख्न मिल्छ क्या। यस्तो यस्तो कुरा राख्न मिल्यो। त्यसपछि क्वान्टिटी भनेको स्टक हो, कति पिस छ त, ब्ल्याकको मिडियम, ब्ल्याकको स्मल कति छ, गोल्डको मिडियम कति छ, यसरी स्टकहरू राख्नुहोस्। त्यसपछि यहाँ सेलर एसकेयु भनेर सोध्छ। यहाँ अलिकति कन्फ्युजन, अलिकति यता जाऊँ ल। यतातिर जाँदाखेरि चाहिँ दाहिनेतिर चाहिँ तपाईँले सेलर एसकेयु भनेर भेटाउनुहुन्छ। यो एसकेयु को फुल फर्म स्टक किपिङ युनिट हो र हरेक इन्डिभिजुअल एउटा प्रोडक्टलाई एसकेयु मानिन्छ। अनि यहाँ चाहिँ हजुरले के दिनुपर्छ भन्दाखेरि चाहिँ यो प्रोडक्टलाई के भनेर चिनिन्छ एउटा सर्ट कोड जस्तो दिनुभयो भने सजिलो हुन्छ। सर्ट कोड चाहिँ मोडल नम्बर हुन्छ नि इलेक्ट्रोनिक्समा, त्यस्तै दिनुपर्छ भनेको हो कि। तर यो नदिँदा पनि फरक चाहिँ पर्दैन ल। हजुरहरूले चाहिँ यो सर्ट कोडको लाई छोडिदिनु भयो भने दराजले आफैले एउटा कोड जेनेरेट गरिदिन्छ। तर यति बुझ्नुहोस् कि यहाँ चाहिँ एउटा सर्ट कोड हुन्छ, इन्डिभिजुअल सर्ट कोड, एउटाको अर्कोसँग नमिल्ने सर्ट कोड है, त्यति बुझ्नु। त्यसपछि प्याकेजिङ वेट भनेको सामानलाई प्याकिङ गरिसकेपछि त्यसको तौल कति हुन्छ होला गेस गरेर, नाप्न नथाल्नु, गेस गरेर। प्रोडक्टको सोधे होइन है, फेरि प्याकेजको सोधेको। सो लम्बाइ चौडाइ पनि प्रोडक्टको नाप्ने होइन, प्याकेजको कति हुन्छ होला गेस गरेर राख्नु न। अब मोबाइल बेच्ने हो भने मोबाइलको सोधे होइन क्या, मोबाइललाई बक्समा राखिन्छ, बक्सलाई फाइनली झोलामा राखिन्छ, हो त्यो झोलाको सोधेको हो के। सो यो सजिलै छ, यति गरेर सेभ गरेर सबमिट गर्दा हुन्छ है। यो भयो तपाईँको प्रोडक्ट एड गर्ने है त। अब हालिसकेको प्रोडक्ट एड गर्नलाई म्यानेज प्रोडक्टमा जाने। यहाँ सबै हालिसकेको सामानहरू हजुरहरूले हेर्न मिल्छ, के हालेको थिएँ भनेर। अलमा सबै हालिसकेको सामान हुन्छ र यतापट्टि अनलाइनमा चाहिँ हजुरको कतिवटा डिस्प्ले भइरहेको छ, दराजमा त्योहरू प्रोडक्ट हुन्छ। यहाँ गएर एडिट सबै गर्न मिल्यो, कुनै एउटा सामान हेर्ने। अब मैले टेस्ट अकाउन्ट चलाएको छु, त्यही कारणले गर्दा यस्तो देखियो ल फोटो, नत्र हजुरहरूकै फोटो देख्छ सामानकै। प्राइसलाई यहाँ घटाउने बढाउने गर्न मिल्छ, सबै यहाँबाट गर्न मिल्छ है त। अनि त्यसपछि स्टक पनि हेर्नु ल, 80 पिस रहेछ, दराजबाटै बिक्री भयो भने 80 बाट 79, 78, 77 घट्दै घट्दै जान्छ। हजुरले केही पनि चलाउनु पर्दैन। तर बाहिरबाट बिक्री गर्नु भएको छ र स्टक यहाँ यति नै देखाइरहेको छ भने चाहिँ हजुरले यहाँ आएर प्लिज यसलाई घटाइदिनु, किनभने बाहिरबाट हजुरको घटेको हामीलाई थाहा हुँदैन। माइनस गरिदिनु, माइनसमा 10, 80 मा 10 घटाइदिनु भयो भने ल स्टक मेन्टेन हुन्छ है त। ल यसरी हो। अब कहिलेकाहीँ यसरी बाहिरबाट स्टकहरू एडिट नहोला, त्यसको लागि हजुरले यो एक्सन्समा गएर एडिटमा गएर सबै कुरा एडिट गर्न मिल्छ है।
यहाँ जाने, यहाँ गएर सबै कुरा हजुरले एडिट गर्न मिल्छ। सुरुमा जे हाल्नु भएको थियो सबै, अनि यहाँ गएर प्रोडक्टलाई डिएक्टिभेट पनि गर्न मिल्छ हैन, बन्द पनि गर्न मिल्छ, या डिलिट गर्ने भए प्रोडक्टलाई डिलिट नै पनि गरिदिन मिल्छ है, सबै यहाँबाट गर्न मिल्छ। अब ड्राफ्टमा सेभ गरेकोहरू यहाँ बसेको हुन्छ, अनि हजुरको पेन्डिङ क्युसी यहाँ बस्छ हैन। क्युसीमा पेन्डिङ, क्युसीमा चाहिँ हजुरको 24 घण्टादेखि 36 घण्टासम्म पनि बस्छ ल, हाल्ने बित्तिकै देखिने हैन, अलि टाइम लाग्छ है। अनि आउट अफ स्टक देखिन्छ, इनएक्टिभ सबै देखिन्छ। अनि मैले हजुरलाई अघिदेखि हालेको सामान मिलेन भने रिजेक्ट हुन्छ भनेर भने थिएँ नि, त्यो रिजेक्ट भएको पनि यहाँ देखिन्छ। हेर्नु ल, यो सस्पेन्डेडमा बस्या हुन्छ, यहाँ हेरेर बुझ्न सक्नुहुन्छ क्या के कारणले गर्दा रिजेक्ट गर्दैछ त मेरो सामान भन्ने है। यहाँ थिचेर यता यता राइटतिर जानु पर्यो भने चाहिँ यहाँ सी रिजन भायोलेसनको यही लेखेर हिँड्दैछ। यसमा टेस्ट अकाउन्ट भएको भएर होला, नट एलिजिबल, पुअर क्वालिटी, प्रोडक्ट हैज हाई रिटर्न धेरै छ त्यही भएर लक गरिदिएको रहेछ। किन धेरै रिटर्न आयो भनेर होला कि केही इस्यु भएरै होला भनेर। इमेज मिसिङ, कतिले फोटो हाल्न बिर्सिनुहुन्छ, कसैले प्राइस नचाहिने प्राइस लेखिदिनुहुन्छ। 100 रुपियाँमा पाउने सामानलाई 700 लेखिदियो भने त हामीले देखाउन मिलेन नि त। त्यस्तै कुराहरू सबै देखिन्छ। युजली चाहिँ अब मैले नयाँ सेलरहरूकोमा देखेको के रिजेक्सन रिजन चाहिँ मेनली केमा हुन्छ भन्दा, कि त हजुरहरूले सामानको नाम लेख्दा अगाडिको वर्डलाई क्यापिटलमा लेख्नु भएको हुन्न, कि त के हुन्छ भने हजुरको हाइलाइट्सलाई चाहिँ पोइन्टमा लेख्नु भएको हुँदैन, बुलेट पोइन्ट्समा। त्यतिले गर्दा मात्र हुन्छ, त्यस्तै कुराले गर्दा यो भयो है त। यसरी प्रोडक्ट एड गर्ने र म्यानेज गर्ने। अब होम पेजमा जाऊँ। यहाँ गएपछि चाहिँ अब हरेक चोटि एउटा कुरा म देखाउँछु ल। सेरा सेन्टर खोल्दा यो एउटा मेसेज जस्तो पपअप हुन्छ यो हैन, हेर्नु ल। नेक्स्ट गर्दै हेर्दा हुन्छ, यो चाहिँ न्युज लेटर अनाउन्समेन्ट हो। हजुरहरूलाई चाहिने न्युजहरू पठाएको हुन्छ, यसलाई टाइम एन्ड अगेन चेक गर्नु होला, मिस नगर्नुस्। के हो जे पाइ त्यो आएछ भनेर मिस नगरिदिनु होला, चाहिने कुरा हो एकदमै है, यति चाहिँ गर्नु होला। यो सामान हाल्ने र म्यानेज गर्ने भयो। म तपाईहरुलाई अर्डर प्रोसेसिङको बारेमा भनिदिन्छु। आएको अर्डरलाई कसरी प्रोसेस गर्ने भन्दा अर्डर्स एन्ड रिभ्युजमा जाने, म्यानेज अर्डरमा जाने। म्यानेज अर्डरमा गएपछि ध्यान दिएर सुन्नु ल, यो अलिकति गाह्रो हुन सक्छ। तपाईहरुले नयाँ आएको अर्डर सबै फ्रेश अर्डर पेन्डिङमा बस्या हुन्छ। त्यसपछि यहाँ बसेको अर्डरलाई तपाईले सामान छ भनेर कन्फर्मेसन दिनुभयो भने त्यो यता सर्छ रेडी टु शिपमा। त्यसपछि त्यो सामानलाई तपाईले प्याकेजिङ गरेर 2-3 वटा डकुमेन्ट प्रिन्ट गर्नुपर्ने हुन्छ कम्पल्सरी सामानसँग पठाउनलाई। त्यसलाई प्रिन्ट गरेर प्याकेजिङ गरेर हबमा लगेर छोड्नु भयो भने यता सर्छ, त्यसपछि यता सर्दै जान्छ। तपाईहरुले केही पनि गर्नु पर्दैन है। सुरुमा चाहिँ पेन्डिङमा हुन्छ जे होस् है तपाईको सामान। अनि त्यसपछि पेन्डिङमा भएको प्रोडक्टलाई चाहिँ तपाईले प्लस थिच्दै हेर्न मिल्छ। सुरुमा पेन्डिङमा भएको प्रोडक्टलाई चाहिँ तपाईले प्लस थिच्दै हेर्न मिल्छ है। के सामानको अर्डर आयो, कसले अर्डर गर्यो भनेर है। के सामानको अर्डर कसले, अब तपाईले बिल काट्दा यही रबिन चौधरीकै नाममा काट्नु पर्ने हुन्छ। यो तपाईको बायर हुनुभयो, दराजको नाममा काट्ने हैन, यसकै नाममा काट्ने हो, बायरकै नाममा है। त्यसपछि यहाँ टिक लगाउने। सामान छ भने तपाईले रेडी टु शिप भनेर थिच्ने, सामान छैन भने क्यान्सल गर्ने। तर तपाईले यो गरेको क्यान्सलले तपाईको रेटिङलाई अफेक्ट गर्छ है त। सामान छ भने चाहिँ रेडी टु शिप थिचेपछि यहाँ इन्भोइस नम्बर हाल्नु भन्छ। यहाँ एउटा र्यान्डम नम्बर या बिलको नम्बर हालिदिनु भयो भने यो सामान यहाँबाट यहाँ सर्यो पेन्डिङबाट, ल रेडी पार्नु भनेर कन्फर्मेसन दिइसकेको सामान चाहिँ यता सर्छ क्या। अनि अब जुन सामानलाई रेडी पार्छु भनेको थिएँ, कन्फर्म गरेको थियो, त्यो सामानलाई टिक लाउने। यो प्रिन्ट भन्ने अप्सन आफै खुलिरहेछ, यो टिक लाउने बित्तिकै हेर्नु है त। यो अब यसमा गएर लास्टको 3टा कुरा कम्पल्सरी हजुरहरूले प्रिन्ट गर्नुपर्ने हुन्छ। यो 3टा डकुमेन्ट जसरी भए पनि। त्यसमा पहिलो भनेको इन्भोइस, यो भनेको दराजले जेनेरेट गरिदिएको बिल है। यस्तो देखिन्छ यो बिल चाहिँ। यो बिललाई चाहिँ तपाईले आफूले हातले काटेको भ्याट बिल या प्यान बिल सँगै दराजको झोलाभित्र राख्नुपर्ने हुन्छ। यो प्रिन्ट गरेको बिललाई कम्पल्सरी है। यो चाहिँ यो बिललाई भित्र राख्ने र यो दोस्रो शिपिङ लेभल हेर्दै चिनिन्छ। यो पनि बारकोड छ, यसलाई भित्र राखेर काम छैन, बाहिर राख्नु पर्ने हुन्छ ट्र्याक गर्नको लागि। सो यसलाई दराजको झोला बाहिरपट्टि पकेटमा राख्नुस्, यसले हरेक कुरा ट्र्याक हुन्छ। को सेलरले कसलाई के पठाएको भनेर हामी किनभने खोतालेर हेर्दैनौँ, बाहिरबाट ट्र्याक गर्छौँ। यसलाई बाहिरपट्टि राख्नुस्, त्यो बिललाई भित्रपट्टि राख्नुस्।
र प्याकेजिङ गरेर पठाइदिनुहोस्। यो लास्टको क्यारियर म्यानिफेस्ट पनि तपाईँहरूले प्रिन्ट गर्नुहोस् है। यो चाहिँ सामानसँग पठाउनु पर्दैन, तर यो के हो त भन्दा तपाईँले हबमा लगेर सामान छोडेपछि त्यहाँ कसले सामान रिसिभ गर्यो उसले सिग्नेचर गरिदिन्छ, आफ्नो प्रुफको लागि राख्नुहोस्। मैले सामान जिम्मा बुझाइसके दराजलाई भनेर है, यो चाहिँ प्रुफको लागि राख्ने हो। यति गरेर प्याकेजिङ गरेर हबमा लगेर छोडेपछि सामान आफै सिपमा सर्छ। त्यसपछि पुग्यो भने डेलिभर्ड, क्यान्सल, रिटर्न सबै हजुरले आफ्नो सिस्टममा हेर्न मिल्छ मेरो सामान कहाँ पुग्यो के भयो भनेर होइन। यहाँ फिल्टर पनि डेटको फिल्टर लगाएर हेर्ने हो कि कस्टमरको नामको कि अर्डर नम्बरको, जसरी भए पनि हजुरले फिल्टर लगाएर सामानहरू के भयो हेर्न मिल्छ है त। यो अर्डर प्रोसेसिङको भयो होइन। अनि हजुरले चाहिँ अर्डर ड्रप अफ गर्न जान अगाडि काठमाडौँ भ्यालीको सेलरहरूले चाहिँ एउटा बुकिङ गरेर गइदिनु पर्ने हुन्छ कम्पलसरी है। यो कोभिड भएदेखि लिएर आएको नियम हो, सेफ्टीलाई ध्यानमा राखेर। तपाईँहरूको लागि पनि ठिकै छ यो, किनभने कहिलेकाहीँ कति हतारमा गइया हुन्छ, त्यहाँ गएर पर्खिनु पर्यो, वेट गर्नु पर्यो भने बोर हुन्छ होइन। त्योभन्दा राम्रो एउटा बुकिङ गर्यो। यो सेड्युल ड्रप अफ भन्ने छ है, यहाँ अर्डर्स एन्ड रिभ्युज भित्रै छ। यो चाहिँ तपाईँको यो अर्डर्स एन्ड रिभ्युजमा तल सेड्युल ड्रप अफ भन्नेमा जानुभयो भने कतिवटा प्याकेज लिएर कता जाँदै हुनुहुन्छ त भनेर तपाईँले यहाँ नम्बर अफ ड्रप अफ प्याकेज कतिवटा हो, एरिया कुन हो त, कुन एरियामा जाँदै हुनुहुन्छ भनेर तपाईँले ठ्याक्कै यो सेलेक्ट गरेर गइदिनु भयो भने त्यो टाइममा त्यहाँ गएर तपाईँले सामान ड्रप अफ गर्न सक्नुहुन्छ। त्यहाँ गएर पर्खिनु ओर्नु केही पनि पर्दैन है। तपाईँले गयो, छोड्यो, आयो, यति गर्न मिल्छ। यो भयो अर्डर्स एन्ड रिभ्युजको है। अब लगभग सकिन लागिसकेको छ, एकछिन ध्यान दिएर सुनिदिनुहोस्। म सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई प्रमोसनको कुरा भनिदिन्छु। सायद तपाईँहरू यहाँ आउनु भएको पनि प्रमोसनकै लागि हो होइन। दराजले गरेको लेभलको प्रमोसन आफै गर्नु पर्यो भने एकदमै कस्टली पर्छ, तर तपाईँले यहाँ कुनै पनि प्रमोसनमा भाग लिन केही पनि चार्जेस लाग्दैन होइन। सक्दो भाग लिनुहोस्, किनभने यत्रो ठुलो प्लेटफर्म छ, धेरै सेलर हुनुहुन्छ, हजारौं प्रडक्ट छ, लाखौं प्रडक्ट छ। त्यहाँ भिडमा तपाईँको सामान कहाँ हो कहाँ पुग्न सक्छ। तपाईँले अलिकति एक्टिभली नलागुन्जेल सामान अगाडि देखिँदैन। अब राखेर मात्र त अर्डर आउने चान्सेस त धेरै नै कम हुन्छ होइन, अनेस्टली नै तपाईँहरूलाई भनिदिन्छु। तर त्यसको लागि चाहिँ प्रमोसनहरूमा भाग लिनु भयो भने चाहिँ सजिलो हुन्छ। प्रमोसन टुल हाम्रो 5 खाले छ, तर यो 5 खाले टुलमा तपाईँको सबैभन्दा चल्ने भनेको यो क्याम्पेन हो। क्याम्पेन एकदमै नै चल्छ हाम्रोमा होइन। जति पनि यो 11/11 दसैँ धमाका नयाँ वर्ष ठुल्ठुलो सेल सुन्नुहुन्छ त्यो क्याम्पेनमा पर्छ। त्यो बाहेक यो 5-4 वटा चाहिँ आफै कस्टमर सेलरहरूले बनाउन मिल्छ। बन्डल बनाउन मिल्यो, भाउचर फ्री शिपिङ दिने हो भने त्यो पनि मिल्यो होइन। तर यो क्याम्पेनमा चाहिँ दराजले टर्म्स एन्ड कन्डिसन दिन्छ, यति % 5% डिस्काउन्ट, यतिवटा प्रडक्ट, यो समयदेखि यो समयसम्म रजिस्टर गर्ने, यो दिनदेखि सेल लाग्छ, सबै दराजले भनिदिन्छ। हजुरले हेरेर दिन सक्छु भने भाग लिने हो है त। जाम है त क्याम्पेनभित्र के रहेछ। क्याम्पेनभित्र चाहिँ 2 खाले चाहिँ बेसिकली तपाईँको प्लेटफर्म र फ्ल्यास सेल भन्ने। अब यो भित्र पनि थुप्रै छ होइन। प्लेटफर्म भनेको चाहिँ तपाईँको म कसरी भाग लिने मात्र देखाइदिन्छु ल। अहिले म भन्छु अनि कहाँ देखिन्छ ल। यसरी रजिस्ट्रेसनको टाइम दिएको हुन्छ 11, आज लास्ट डे रहेछ, 13 देखि 16 सम्म लाग्ने रहेछ है। अब जोइनमा गयो भने यहाँ तपाईँको सबै क्राइटेरियाहरू दिएको छ होइन। यो पढ्नु होला, राम्ररी पढेर ल ठिक छ म दिन सक्छु जस्तो लाग्यो भने जोइन गर्ने, एड गर्ने, आफ्नो सामानहरू कुन दिने हो त्यो एड गर्ने है। यो प्लेटफर्म र फ्ल्यास सेलको उस्तै हुन्छ होइन। अब यो प्लेटफर्मको कुनै खुलेर रहेछ, नत्र म देखाइदिन्थेँ। यसरी नै खुल्छ क्या। रजिस्ट्रेसनको टाइम, क्याम्पेन कलदेखि लाइभ हुने सबै भनिदिएको हुन्छ है त। अब सेल त हो, तर कहाँ देखिन्छ भनिदिन्छु ल। त्यो पनि फेरि हजुरले कहाँ प्रमोसन हुन्छ भन्नुभयो, कहाँ देखिने हो पनि थाहा पाउनु पर्यो नि त। सो यो कस्टमर पेजमा गएपछि दराजको यो मेन ठुलो ब्यानर देखिया हुन्छ नि यहाँ माथि, यो चाहिँ प्लेटफर्म क्याम्पेन भयो। यसरी खोलिदिन्छ क्या दराजले, एक वटा तपाईँको ऊ राखेर खोलिदिन्छ। अनि तपाईँले टु किप यु वार्म भन्यो। अब तातो जाडोमा चाहिने सबै कुरा यहाँ भाग लिन मिल्यो होइन। अब कहिलेकाहीँ न्यू इयर सेल, 11/11, मदर्स डे, वुमेन्स डे जे भनेर नि खोलिदिन्छ, त्यसमा भाग लिँदा भयो। यो प्लेटफर्म भयो। तर यसकै ठ्याक्क तल हेर्नु यहाँ फ्ल्यास सेल, तपाईँले राखेको सामान यहीँ देखिन्छ होम पेजमै। कस्टमरले कहीँ गएर सर्च गर्नु पर्दैन। यसरी सेलमा अझ पैसा काटेर देखाउँछ। यो एकदमै राम्रो प्रमोसन टुल हो। यसलाई एक्चुअली चाहिँ तपाईँहरूले चान्स दिनु होला है त। यो एकदमै नै राम्रो छ अनेस्टली नै है।
आफै पनि कस्टमरको ठाउँमा बसेर सोच्नुहोस्, तपाईँले काहीँ गएर यो दराजको पेजमा गएर खोजेर भेटाएर सामान किन्नुहुन्छ कि यहीँ सेलमा देखाएको छ भने चाहिने सामान यहीँ किनिन्छ नि त। सो त्यो अभियस हो, तपाईँले पनि यसरी नै प्रडक्टहरू राख्न मिल्छ आफ्नोमा है। अनि प्रमोसनमा अर्को यो सेलर पिक्स भन्ने पनि हाम्रोमा एकदमै नै चल्छ। यो चाहिँ कोटा बेस्ड प्रमोसन टुल हो होइन। अब कोटामा चाहिँ के हुन्छ त भन्दा नयाँ सेलरलाई एउटा हुन्छ, पछि राम्रो पर्फर्मेन्स गर्नुभयो भने 3 वटा 6 वटासम्म कोटा दिन्छ। अनि यहाँ चाहिँ तपाईँहरूले आफ्नो एउटा कुनै पनि बेस्ट प्रडक्टलाई राख्नुभयो भने चाहिँ उता कस्टमर पेजमा डिस्प्ले हुन्छ के। अब कसरी डिस्प्ले हुन्छ हेर्नु ल, सनग्लास भनेर कसैले कस्टमरले सर्च गर्यो भने यहाँ त पुरानो सेलरहरू सबैको देखिन्छ होइन, राम्रो रेटिङ भएको राम्रो रिभ्यू भएको सेलरहरू देखिन्छ। हजुरको त कहाँ हो, कहाँ पुग्न सक्छ, यहाँ 102 वटासम्म ट्याब छ। तर सेलर पिक्समा राख्नु भएको छ भने यहीँ देखिन्छ क्या, हेर्नु न तलपट्टि यो यति स्पेस चाहिँ सेलर पिक्सको लागि। अब कस्टमर जुनसुकै पेजमा गए पनि तलपट्टि सेलर पिक्स भनेर सेलरले छानेको भनेर यहाँ देखिरहेको छ। सो यो एउटा राम्रो प्रमोसन टुल हो, यसमा पनि हजुरहरूले सकेसम्म सेलर पिक्समा राखेर भाग लिनु होला है। नयाँ सेलरहरूको लागि चाहिँ हामीले सधैँ एउटा न्यू सेलर न्यू चोइसेस भन्ने क्याम्पेन ल्याउँछौँ कि खालि पुरानो सेलरहरूको लागि मात्र चान्सेस हुन्छ दिइरा हुन्छ दराजले। अनि हामीले भनेर चाहिँ एउटा नयाँ क्याम्पेन लिएर आएको थिएँ, म हजुरहरूलाई आफैले पनि फलोअप गर्छु, कल गर्छु होला त्यसको लागि पछि। तर मैले भन्नु अगाडि पनि हजुरले काहीँ देखिहाल्नु भने आफै भाग लिनु ल। यो प्रमोसनको क्याम्पेनभित्र जानुभयो भने चाहिँ नि हजुरले यहाँ एउटा डेली सेल्स भन्ने छ क्या, यो डेली सेल्समा चाहिँ न्यू सेलर न्यू चोइसेस भन्ने भेटाउनुहुन्छ। त्यति बेला हजुरहरूले भाग लिनु ल, हजुरहरूकै लागि खोले हो नयाँ सेलरहरूको लागि, आफैले देखेर भाग लिइदिनुहोस् है। यति हो होइन। अनि म फाइनेन्सको कुरा गरिदिन्छु, त्यसपछि सक्यो है त। म तपाईँहरूलाई फाइनेन्सको कुरा गर्नको लागि चाहिँ एउटा मेरो स्क्रिन सेयर गरेर देखाइदिन्छु, सजिलो हुन्छ त्यो भयो भने। पर्खिनु ल। यो फाइनेन्स चाहिँ हाम्रो होइन एभ्री एक हप्तामा पेमेन्ट हुन्छ होइन, हप्ते पछि। जस्तो 2 तारिकदेखि 8 तारिकसम्म जति पनि सामान बिक्री भयो त्यसको पैसा 9 देखि 15 मा आउँछ, र 9 देखि 15 सम्म जति पनि बिक्री भयो त्यसको पैसा 16 देखि 22 मा आउँछ। यसरी हप्ते पछि पेमेन्ट हुन्छ होइन, बुझ्नुभयो नि। अघिल्लो हप्ताको यो हप्ता, यो हप्ताको अर्को हप्ता, त्यसरी है। अब पब्लिक हलिडेहरू पर्यो भने 2-4 दिन लेट होला, नत्र हाम्रो सधैँ एक्युरेट नै हुन्छ हप्ते पछिको पेमेन्ट। र हेर्नको लागि फाइनेन्सको अकाउन्ट स्टेटमेन्टमा गएर तपाईँहरूले सबै आफ्नो फाइनेन्सियल ट्रान्ज्याक्सनहरू हेर्न मिल्छ। पिरियडमा जाने, फिल्टर लाउने, 6 तारिकदेखि 12 तारिकसम्मको हेर्ने हो भने फिल्टर लाउने, कति पैसाको बिक्री भयो, दराजले त्यति बेला कति कमिसन दियो, टोटल मैले कति पाएँ, इफ इन केस आइटम रिटर्न आइहाल्यो भने कति पैसाको रिटर्न आयो, सबै त्यस्तो गरेर टोटल क्लोजिङ ब्यालेन्स सबै हजुरले हेर्न मिल्छ होइन। यो चाहिँ अब यो चाहिँ हप्ते पछिको भयो, हप्ता पछिको होइन। मलाई इन्डिभिजुअल आइटम वाइजको चाहियो भन्यो भने चाहिँ हजुर यो एक्सपोर्टमा गएर चाहिँ एउटा एक्सेल सिट हुन्छ, आउँछ, त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एक्सेल सिट डाउनलोड गर्नुभयो भने चाहिँ इन्डिभिजुअल आइटम वाइजको कति पैसाको बिक्री भयो, कति कमिसन दियो, यस्तो कुराहरू सबै हजुरहरूले हेर्न मिल्छ है त आइटम वाइजको। यसमा चाहिँ यो चाहिँ फाइनेन्सको, र हाम्रो फाइनेन्सको टिमले पनि एभ्री हजुरलाई हप्ते पछि पेमेन्ट साइकल पनि पठाइराख्नु भएको हुन्छ क्या। त्यो ठ्याक्क तपाईँहरूलाई जति बेला ट्रान्ज्याक्सन दिनुहुन्छ नि, पैसा हालिदिनुहुन्छ, त्यति बेला हजुरलाई पठाउनु पनि हुन्छ। सो त्यो सजिलो छ है। म हजुरहरूलाई एउटा गुगल फर्मको लिङ्क पठाउँछु है, प्लिज यो फर्म चाहिँ कम्पलसरी भरिदिनुहोस्। तपाईँहरूले ट्रेनिङ अटेन्ड गरेको नगरेको फेरि मतलबै हुँदैन है। म चाहिँ कन्सिडर गर्दिनँ। यो फर्म भर्ने जतिको चाहिँ चाहिँ फोटोसुटहरूको लागि पनि मान्छे आउनुहुन्छ, र यो ट्रेनिङ अटेन्ड गर्नु भएको छ भनेर कन्सिडर हुन्छ है। तपाईँको प्रसल पनि यो अटेन्डेन्स गरेपछि लाइभ हुन्छ। यो चाहिँ कम्पलसरी भर्नु चाहिँ, बरु बुझ्नु भएन भने मलाई सोध्नु होला। म अलिअलि यो क्वेसनको आन्सर गरिदिँदै गर्छु हजुरको। फर्स्टदेखि त्यो फर्म भर्दै गर्नुहोस्। नेट गएर हिजो ढिलो जोइन भरे अटेन्डेन्स फर्म, मैले अटेन्डेन्स फर्म पठाइदिएको छु है, कसले भन्नु भएको थियो। मैले अस्ति फ्राइडे 3 PM ट्रेनिङ ल गर्नु, मैले फर्म पाएको छैन। फर्म गर्नु, इलेक्ट्रिकल टेस्टिङ एन्ड मेजरमेन्ट इन्स्ट्रुमेन्ट भन्ने क्याटेगोरी छैन, अरू क्याटेगोरीमा हाम्रो प्रडक्ट फिट हुँदैन भन्ने भयो। के हो तपाईँको प्रडक्ट एक्ज्याक्टली? ई स्टोर नेपालबाट को हुनुहुन्छ? एकचोटि प्रडक्ट के हो भनिदिनुहोस् न।
हजुरहरूले आइटम वाइजको कमिसन लिनुहुन्छ हजुर आइटम वाइज के हो कमिसनको कुरा म एकचोटि भनिदिइहाल्छु ल हजुरहरूले चाहिँ यो मैले भनेको कुराहरूमा काहीँ केही कन्फ्युजन भयो केही बुझिएन जस्तो लाग्यो भने यो दराज युनिभर्सिटी भन्ने प्लेटफर्म एकदमै नै हेल्पफुल छ यसमा जानु होला है दराज युनिभर्सिटीमा गएर सबै कुरा भिडियोको थ्रुबाट सिकाइदिएको छ तपाईँलाई स्टेप बाई स्टेप सहित है इङ्ग्लिसमा छ तर एकदम बेसिक इङ्ग्लिस छ मजाले बुझिन्छ क्याटेगोरीमा जानु क्याटेगोरीमा गएर लिस्टिङमा जानुभयो भने सामान हाल्नलाई के गर्नुपर्छ सबै प्रोसेस सिकाइदिएछ बल्क अपडेट होइन अपलोड कसरी गर्ने होइन इमेजको गाइडलाइन सबै कुरा यहाँ सिकाइदिएछ है त्यसै गरी अर्डर आएर बिर्सिनु पर्यो मैले के भने त्यो पनि अर्डर फुलफिलमेन्टमा गएर मजाले सिकाइदिएछ हाउ टु फुलफिल एन अर्डर अन सेलर सेन्टर हेर्नु यो खोलेर हेर्नुभयो भने इङ्ग्लिसमा स्टेप बाई स्टेप सिकाइदिन्छ यसरी Hello, welcome to Draz University, Hub for E-commerce Education. In this video, we will learn about order management and fulfillment. Log in to Seller Center with your registered. यसरी सिकाइदिएछ प्याकेजिङ कसरी गर्ने पनि सिकाइदिएछ यो अर्डर फुलफिलमेन्टमा कुन सामानलाई कसरी प्याक गर्ने किनभने कहिलेकाहीँ सामान पठाउँदा भत्केर फुटेर फिर्ता आउला त्यस्तो केसेसमा तपाईँले दराजसँग क्लेम गर्न मिल्छ तर त्यो क्लेम गर्ने बेलामा पहिलो सुरु उनीहरूले सोध्ने कुरा नै तपाईँले प्याकेजिङ कसरी गर्नु भएको थियो भनेर सोध्छ कि सो त्यसको लागि भए पनि हजुरहरूले प्याकेजिङ चाहिँ राम्ररी हेर्नु होला फुट्ने सामानलाई राम्ररी प्याक गरेर बाहिरबाट फ्रजाइल स्टिकर या फुट्ने सामान भनेर लेखिदिनु होला त्यति भयो भने हजुरले क्लेम गर्न मिल्छ है र सबैजनालाई कमिसनको इस्यु होला कमिसनको लागि दराज युनिभर्सिटीमा जानु र पोलिसी एन्ड गाइडलाइन भित्र जानु पोलिसी एन्ड गाइडलाइन भित्र चाहिँ तपाईले यहाँ एउटा मार्केट प्लेस फी स्ट्रक्चर भन्ने भेटाउनुहुन्छ मार्केट प्लेस फी स्ट्रक्चरमा गएर चाहिँ तपाईहरुले कमिसन हेरेर क्याटेगोरी पनि हैन सब क्याटेगोरी प्रोडक्ट वाइज चाहिँ हैन सब क्याटेगोरी वाइज चाहिँ कमिसन लिन्छ यो हेर्दा हुन्छ है तपाईहरुले अनि आफूले कति लिने रहेछ यसो हेरेर राख्दा हुन्छ सप्लिमेन्ट्सको लागि फ्लेभर छुट्टै हुन्छ त्यो हरेक फ्लेभरलाई छुट्टै छुट्टै अपलोड गर्नुपर्छ हैन एउटैमा अपलोड गर्दा हुन्छ जसरी लुगाकोमा भेराइटी बनाइन्छ नि त्यसरी नै हजुरले एउटै प्रडक्टको दुई तीनवटा फ्लेभर भनेर राख्दा हुन्छ यसरी के यो लुगा त एउटै हो नि त कलर मात्र फरक छ नि यसरी नै हजुरहरूले डिफ्रेन्ट उ बनाउँदा हुन्छ तर सकेसम्म फ्लेभरलाई डिफ्रेन्ट गरेर राख्नुस् कस्टमरलाई डिसिजन लिन सजिलो हुन्छ नि त पछि के थिच्दैला के मिस्टेक गर्दैला तपाईहरुकोमा मात्र उ हुन्छ बेकार त्यो भन्दा राम्रो आफैले छुट्टैमा राख्नुस् है यो ई स्टोर नेपालबाट को हुनुहुन्थ्यो अनम्युट गरिदिनुस् न सरी अघि मैले सुन्नै पाइनँ एकैछिन ल अरूकोमा आन्सर गरिदिँदै जान्छु ल प्लिज एकैछिन बस्दिनुस् है पेशेन्ट भएर ई स्टोर नेपालबाट को हुनुहुन्छ हजुर के हो हजुरको सामान मेरो कोलम सल्भ भइसक्यो मेरो त्यो क्ल्याम्प मिटर इलेक्ट्रिकल इक्विपमेन्टहरु थियो हजुर त्यो सजेसन मात्रै आउँदो रहेछ त्यो चुज गर्ने ठाउँ मात्रै हुँदैन रहेछ ल हजुरहरू कसैलाई पनि काहीँ कुनै बेला के क्याटेगोरीमा राख्ने सामान भनेर कन्फ्युजन भयो भने सजिलो उपाय के छ भन्दा दराजको कस्टमर पेजमा जानु आफ्नो जस्तै सामान जस्तो मलाई थर्मस केमा राख्ने थाहा भएन रे मैले थर्मस लेखेर सर्च गरेँ त्यसपछि कुनै एउटा थर्मस आउँछ म क्लिक गर्छु यो माथि देखाएको जुन छ नि यो चाहिँ तपाईको क्याटेगोरी भयो ल यसमा राख्दा हुन्छ त्यसरी नै हजुरले आफ्नो पनि सिलेक्ट चुज गर्दा हुन्छ है केमा पर्छ भनेर बल्कमा आइटम हाल्न मिल्छ है सब ट्रेडबाट सोध्नु भएको रहेछ बल्कमा हाल्नको लागि पनि सेलर सेन्टरबाट यो दराज युनिभर्सिटी जानुस् लिस्टिङमा जानुस् यहाँ गएर बल्क अपलोड भन्ने छ त्यहाँ गएर भिडियो हेर्नु ल यो बल्क अपडेट रहेछ बल्क अपलोडिङ यो प्रोडक्ट यसको भिडियो छ स्टेप बाई स्टेप सिकाइदिएको छ सुरुमा त दराजले हालिदिइहाल्छ पछिको लागि है त भ्याट या प्यान बिलको विषयमा के भन्ने हो गुन्जनजी भ्याट या प्यान बिल चाहिँ हजुरले कम्पलसरी हाल्नै पर्ने हुन्छ स्पेशली हाई भ्याल्यु सामानको लागि अब त्यो हजुरहरूकै सेफ्टीको लागि हो किनभने हामी त कहिले पनि चेक गर्दैनौँ तर काहीँ राजस्व यताउताबाट तपाईँको क्रस चेक भइहाल्यो भने चाहिँ अब त्यो तपाईहरुकैमा आउँछ त्यो इस्यु हैन बिकज दराजले त तपाईले जस्तो प्याक गर्नु भएको छ त्यो लगेर छोड्दिने मात्र हो कस्टमरकोमा भित्र केही हेर्दैन सो तपाईले सकेसम्म कस्टमरले आफैले पनि न्यू खोज्न सक्ला के गर्न सक्ला भ्याट या प्यान बिल चाहिँ कम्पलसरी पठाइदिनुस् बरु दराजमा जे नाममा दर्ता गरेछ त्यसको नभए पनि हुन्छ हैन तर पठाउन चाहिँ पठाउनुस्
पठाउनै पर्छ यो चाहिँ। अटेन्डेन्सको फर्म पठाएँ मैले, अरू पर्खिनुहोस् ल कसको अटेन्डेन्स भयो म हेरिदिन्छु है। अटेन्डेन्स चाहिँ कम्पलसरी गर्नु होला है। अनि केही बुझ्नु भएन भने चाहिँ यो ट्रेनिङ एभ्री ट्युसडे, वेडनेसडे र फ्राइडे 11 बजे र 3 बजे हुन्छ। मंगलबार, बुधबार र शुक्रबार 11 र 3 त्यति बेला जोइन गर्दा हुन्छ है। जीआरएस कम्पनी, निच फ्यासन, काशवी द एक्सक्लुसिभ साइन, बीएनएस कलेक्सन, जयमा इन्टरप्राइजेस, अस्मिक, न्यू एमआर इन्टरप्राइज, सब ट्रेड लिङ्क्स, एसएबी ट्रेड लिङ्क्स है, सरी, ई स्टोर, बिची, एआर श्रृङ्गार, डिजी स्टोर, बी एक्सपोर्ट र सब्स डी नेपाल यतिको आएको छ। बाँकी कोही हुनुहुन्छ भने प्लिज अटेन्डेन्स चाहिँ गरिदिनुहोस्। फेरि यो ट्रेनिङ लिएको नलिएको मतलब नै हुँदैन। अटेन्डेन्स फर्म फेरि एकचोटि पठाइदिन्छु ल, कसले आएन भन्नुभएको रहेछ, फेरि पठाइदिएको छु। यो फर्म खोलेर भरिदिनु होला है। अनि हजुरहरूलाई केही क्वेसन छ भने अब चाहिँ अनम्युट गरेर सोध्दा हुन्छ। मैले भनेको यहाँ सबै कुरा बुझ्नुभयो कि बुझ्नु भएन आफैले एकचोटि ट्राई गर्नुहोस्। तपाईँले ट्राई नगरी थाहा हुँदैन। कहिले काहीँ बिजी हुनुहुन्छ, टाइम दिनु पाउनु भएन, दराजलाई छुट्टीमा जाने हुनुभयो भने स्टोरलाई खुल्ला छोडेर नजानु। तपाईँको पसल पनि त बन्द गरेर जानुहुन्छ नि तपाईँ। त्यसै गरी यो पनि अनलाइन स्टोर हो, यसलाई पनि बन्द गर्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रोमा हलिडे मोड भन्ने छ, त्यसलाई अन गर्न मिल्छ। यो तपाईँको स्टोर नेम लेखेको ठाउँमा क्लिक गर्ने, प्रोफाइलमा जाने, प्रोफाइल भित्र गएपछि यहाँ एउटा हलिडे मोड भन्ने छ, त्यसलाई यस गरेर डेट कहिलेदेखि कहिलेसम्म फिल्टर लगाएर तपाईँ जाँदा हुन्छ है त। अनि फेरि पछि अफ गर्दा हुन्छ, तर अहिलेलाई चाहिँ हलिडे मोडमा राख्न मिल्छ तपाईँले सामानहरूलाई। ग्रोसरी आइटमको कमिसनको लागि पनि तपाईँहरूले दराज युनिभर्सिटीमै गएर हेर्नुहोस् त, मलाई पनि एक्ज्याक्टली थाहा हुँदैन। सब क्याटेगोरी वाइज छ, कति धेरै कमिसनहरू हुन्छ होइन, मलाई थाहा नै हुँदैन। यो मार्केट प्लेस म लिङ्क पठाइदिन्छु ल, हजुरले खोलेर हेर्नुहोस् ल। ग्रोसरीको कतै पनि एकचोटि चेक गरिदिन ट्राई गर्छु है त। ग्रोसरी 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 हाउस होल्ड सप्लाइज, लोन, स्पोर्ट्स ट्राभल, ग्रोसरी, टी कफीको 11.20, ग्रोसरीको म्याक्सिमम 11.20 नै छ। यसमा गएर हेर्नु ल त्यही पनि। क्लोदिङमा हजुरको 16.4 हो जस्तो लाग्यो, 16.2 रहेछ क्लोदिङमा। यो कमिसनको लागि तपाईँको जस्तै हामीले दिएको प्रोडक्टको प्राइसमा तपाईँले जुन पर्सेन्ट दिनुभएको छ त्यो पर्सेन्ट एड हुन्छ है, कसरी हुन्छ यो? होइन होइन, हजुरले आफैले एड गरेरै राख्नु पर्यो। जस्तो हजुरले 1200 रुपियाँ हजुरको सामानको प्राइस 1000 रुपियाँ हो, दराजले 200 कमिसन लिन्छु भनेको छ भने हजुरले डिस्प्ले गराउँदा 1200 डिस्प्ले गराउनु पर्यो। अनि हामीले यति यति लिन्छ भन्दाखेरि तपाईँहरूलाई दराजले भन्नुपर्छ है, कस्तो इन्फर्म गर्नुपर्ने? दराजले नै हजुरलाई सुरुमै भन्छ कि यति यति कमिसन लिने हो हामीले भनेर, अनि हजुरले त्यही अनुसारले क्याल्कुलेट गरेर प्राइस राख्नु पर्यो। मतलब त्यो प्रोडक्टमा दराजले यति यति काट्छ भन्ने पहिले आफूले गरेर त्यसमा एड गरेर डिस्प्ले गर्नुपर्छ। हजुर हो हजुर। थ्याङ्क यू। सोनी कम्प्युटर, शिवानी स्टार, सोल्स नेपाल, सोनिका फार्मेसी, परिजात पत्रिका, यो सबैको आइसकेको छ है। हजुर कसैलाई केही कन्फ्युजन छैन भने लिभ गर्दा हुन्छ होइन, सेसन सकिसकेको छ। कन्फ्युजन नहुने जतिले चाहिँ, कन्फ्युजन भएको जतिले चाहिँ सोधेर मात्र जानुहोस् है के छ। यो सामान सेल भइसकेपछि चाहिँ दराजको उसलाई हामीले कमिसन दिनुपर्ने कि के हो र म्याम? होइन, सामान सेल हुन्छ, सेल भएपछि चाहिँ दराजले आफ्नोमा राख्छ, आफ्नो अकाउन्टमा राख्छ। सुरुमा दराजले लिन्छ होइन, अनि त्यसपछि उसले चाहिँ अलिकति पर्सेन्ट डिडक्ट गरेर हजुरको ब्याङ्क अकाउन्टमा खातामा हालिदिन्छ। एक हप्तामा, हप्तै पछि हालिदिन्छ। ए हजुरको यो के अरे दराज एट 0% मार्केट प्लेस फी भने चाहिँ कस्तो भयो? ए त्यो चाहिँ त्यति बेला हजुरले 0.0% मार्केट प्लेस फी भएको बेलामा चाहिँ हजुरले रजिस्टर गर्नु भएको छ भने चाहिँ 3 महिना कमिसन फ्री हुन्छ। हजुर सहयात्री भन्ने प्रोग्रामबाट आउनु भएको हो कि केबाट आउनु भएको हो? सब्सिडी नेपालबाट। अनि हजुरको अकाउन्ट कसले बनाइदिनु भएको दराजमा? आफैले।
एकचोटि हजुरले कोहीसँग कुरा गर्नु भएको थियो होला नि है त्यति बेला यहाँको मान्छे, उहाँसँग सोध्नुहोस् ल त्यो बारेमा। छ नम्बर हजुरसँग? आज त्यो उताबाट फोन त आज आएको थियो दराजबाट। पर्सनल नम्बर चाहिँ छैन हजुरसँग कसैको? हजुरले त्यो चेकको फोटोहरू यताउता कसलाई पठाउनु भएको थियो? सबै यसै यो वेबसाइटबाटै रेजिस्टर ल गरेको म एउटा नम्बर दिन्छु ल हजुरलाई। कमिसन रिलेटेड कुरा अरू के कुरा जति पनि छ उहाँ विनोदाजी हुनुहुन्छ, विनोदाजीलाई कल गरेर सोध्नु। मैले च्याटमा लेखिदिएको छु हेर्नुहोस् त एकचोटि 9801162478 विनोदा भनेर लेखिदिएको छु है। सबैले नम्बर टिप्नुहोस्, उहाँलाई कल गरेर सोध्दा हुन्छ। हस्। यो मैले जिआरएस फर्मबाट यो ग्रोसरीको लागि मात्र तपाईँको यसमा लगाएको छ। मैले इलेक्ट्रिकल अथवा अरू कस्मेटिकहरू होइन तपाईँको मेडिकल आइटमहरू बेच्नु पर्यो भने के हजुर बेच्न मिल्छ त्यसबाट। यदि मैले यसमा ग्रोसरी मात्र राख्न पाइएन यसको लागि फेरि तपाईँको अर्को अकाउन्ट बनाउनु पर्ने हो कि? फेरि अर्को अकाउन्ट बनाउँदा हुन्छ या यहीबाट पनि बेच्न मिल्छ, बेच्न चाहिँ मिल्छ। तर अर्को अकाउन्ट बनाएको अझ राम्रो देखिन्छ जस्तो लाग्छ है। हजुरलाई अर्को अकाउन्ट बनाउनु पर्नेछ कसैलाई भने चाहिँ एउटा नम्बर लिनुहोस् त, हजुरले टिप्नुहोस् ल भर्खर कसले कम्पनी त हाम्रो फर्म त यही हुन्छ, नाम त यही हुन्छ होइन? नाम होइन, नाम भन्दा पनि हजुरको यही प्यानबाट अर्को बनाउन मिल्यो। नाम चाहिँ अलिकति फेर्नु पर्ने हुन्छ, सेम राख्न मिल्दैन। फुल स्टप भए पनि हजुरले एउटा केही चाहिँ फेर्नै पर्ने हुन्छ। यहाँ उहाँ अभिषेकजी हुनुहुन्छ, अभिषेकको नम्बर मैले त्यहाँ च्याटमा लेखिदिएको छु, उहाँलाई कल गरेर नयाँ अकाउन्ट बनाउँदा हुन्छ है। 9802332375। थ्याङ्क यू। ओके। अरू केही छ भने सोध्नुहोस् है, सोधेर मात्र जानुहोस्। क्वेसन छैन भने चाहिँ लिभ गर्दा हुन्छ, सेसन सकिसकेको छ। क्वेसन छ भने चाहिँ सोध्नुहोस्। अर्को कम्पनी अर्को चाहिँ नि हाम्रो कम्पनी खोल्दाखेरि सेम त्यही पान नम्बर सेम भ्याट भए पनि हुन्छ होइन? त्यसमा अर्को ल्याउनु पर्दैन होला? ब्याङ्क अकाउन्ट सेम प्यान ब्याङ्क अकाउन्टहरू अलिक नम्बर इमेल र नाम चाहिँ अलिकति फेर्नु पर्छ। ब्याङ्क अकाउन्ट त सेम भए पनि हुन्छ नि है? हजुर ब्याङ्क अकाउन्ट सेम भयो हुन्छ। अनि त्यो पहिलाको सेम जसो ग्रोसरीमा पनि त्यही अर्कोमा त्यही गर्न मिल्छ मिल्दैन? मिल्छ। धन्यवाद। म चाहिँ लिफ्ट हुँदैछु है, सबै कुरा हुन्छ, थ्याङ्क यू।